बालन सर नमस्कार। नमस्ते। खाना खानुभयो? खाइसके भर्खरै खाएको। तरकारी कहाँको खानुभयो? तरकारी ती पर पसलबाट ल्याएर खाएको नि सर। अनि हजुरले खानुभयो त? छैन। यति बेलासम्म खानु भएको रहेछ, दुःखको कुरा भएन र भनेको। यो दुःखको कुरा हो। अनि हजुर चाहिँ सब्जीहरू लिन जानु पर्यो भने कहाँ जानुहुन्छ नि? झापा सुनसरी विराटनगरमा। ओहो, यो त नि अनि काठमाडौँमा बस्नुहुन्छ तपाईँ अनि विराटनगर सब्जी लिन जानु कुरा त यो त दुःखको कुरा भयो नि होइन र? यो दुःखको कुरा हो। अनि दुःखको समाधान गर्नु पर्दैन र सर? यो दुःखको समाधान गर्नुपर्छ। अनि कि सर यो कुरा त भइहाल्यो कि। अनि यसपालि होइन वर्ल्ड कप चलिरहेको छ, त्यो हुँदै गर्दाखेरि रोनाल्डोले खासै राम्रो गोल हानेन कि। रोनाल्डोले खासै राम्रो गोल हानेन कि। त्यही भएर म पनि अब वर्ल्ड कप खेलौँ कि भनिरहेको छु। यो वर्ल्ड कप खेल्नको लागि चाहिँ मैले के गर्नुपर्छ? रोनाल्डोलाई फुटबल खेल्न सिकाउनु पर्छ। ए हो र? रोनाल्डोलाई मैले गेम सिकाउने? अनि अरू के गर्नुपर्छ नि? मेसीलाई फुटबल खेल्न सिकाउनु पर्छ। ए अनि सर तपाईँलाई साँच्ची यो के अरे रोनाल्डोलाई चाहिँ मैले गेम खेलाउनु पर्छ भनेर चाहिँ कहिले थाहा भएको नि? मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ। ए त्यसो भए मैले त सिक्नु पर्दैन नि होइन र? होइन म जस्तो खेलाडी सिक्नु पर्छ र भनेको।